सेकेन्डरी मार्केटमा जब तपाईँले आफ्नो सेयरलाई बिक्री गर्नुहुन्छ तपाईँलाई तपाईँको मोबाइलमा चाहिँ एउटा यस्तो ट्यापको म्यासेज आउँछ जुन म्यासेजमा लेखेको हुन्छ तपाईँले यो सेयरलाई बिक्री गर्नुभएको थियो जसको अमाउन्ट चाहिँ यति छ र यसलाई चाहिँ तपाईँले मेरो सेयरको थ्रुबाट डब्लुसिसी र इडिएस गरेर सेयरलाई ट्रान्सफर गर्न भनेको हुन्छ भोलिसम्ममा यदि तपाईँले यो भोलिसम्ममा ट्रान्सफर गर्नु भएन भने यस्तो अवस्थामा तपाईँलाई बिस पर्सेन्ट पेनाल्टी लाग्छ सो आजको यस भिडियो अन्तर्गत रहेर हामीहरू यसकै बारेमा सिक्न गइरहेका छौँ कसरी हामीले हाम्रै मोबाइल फोनबाट डब्लुसिसी र इडिएस गरेर सेयरलाई कसरी ट्रान्सफर गर्ने यसको प्रपर तरिका के हो स्टेप बाई स्टेप सबै अप्सनहरूको बारेमा मैले तपाईँलाई जानकारी सेयर गरेको छु यदि तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म मजाले सबै कुरा हेरिहाल्नुहोला अनि मात्र तपाईँले डब्लुसिसी र इडिएस गर्न बस्नुहोला आउनुहोस् ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ त्योभन्दा अगाडि गाइज भिडियोलाई एक लाइक गर्नु होला च्यानलमा न्यानु छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला कुनै क्वेसन छ भने तपाईँले तल कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ अब मोबाइल फोनबाट डब्लुसिसी र इडिएस गरेर सेयर ट्रान्सफर गर्न जाँदै हुनुहुन्छ भने तपाईँले एउटा कुरा एकदमै ख्याल गर्नुपर्छ भुलेर पनि तपाईँले मेरो सेयर एप्लिकेसनलाई युज गरेर सेयरहरू ट्रान्सफर नगर्नुहोला त्यसमा चाहिँ धेरै टाइपको तपाईँले बग पाउनुहुन्छ कुनै बेला बेलामा होल्डिङमै देखाउँदैन यस्तो अवस्थामा साथीहरू तपाईँले ब्राउजरबाट गर्नुभयो भने एकदमै सजिलो हुन्छ है एप्लिकेसनबाट अलिक टाढै बस्नु होला है प्रायः जस्तो बगहरू आइरहेको छ कि सो एप्लिकेसन युज नगर्नु होला ब्राउजरको थ्रुबाट चाहिँ तपाईँले गर्नुहोला अब ब्राउजरको थ्रुबाट कसरी गर्ने अब म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु त्योभन्दा अगाडि म तपाईँलाई अगेन भनिदिन्छु जुन दिन तपाईँले सेयर बेच्नुहुन्छ नि त्यो दिन मार्केट क्लोज भइसकेपछि तपाईँलाई म्यासेज आउँछ जुन म्यासेजमा तपाईँको कुन सेयर बेच्नुभएको थियो त्यसको नाम लेखेको हुन्छ कतिमा बेच्नुभएको थियो र त्यो सेयरलाई डब्लुसिसी र इडिएस गरेर भोलिसम्ममा ट्रान्सफर गर्नुहोस् भनेर भनेको हुन्छ यदि गर्नु भएन भने बिस पर्सेन्ट पेनाल्टी लाग्छ जस्तो कि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ एउटा यस्तो टाइपको म्यासेज आउँछ अब सेयरलाई ट्रान्सफर गर्नको लागि म तपाईँलाई यहाँनिर सिकाउँछु जस्तो कि अहिलेको टाइमिङ तपाईँहरू हेर्न सक्नुहुन्छ है आज चाहिँ छब्बिस फेब्रुअरी छ राति दस बजेर छत्तिस मिनट भइरहेछ अलिक बिजी भएको कारणले चाहिँ म अलिक ढिलो गरिरहेको है सो यहाँनिर म के गर्छु भने म आफ्नो गुगल क्रोम ब्राउजर खोल्छु र ब्राउजरमा गएर यहाँनिर मैले सर्च गरेको छु मेरो सेर लेखेर फर्स्टमै यहाँनिर मेरो सेर डट डट सिडिएससी डट कम डट एनपी भनेर देखाएको छ फर्स्ट अप्सनमा मैले क्लिक गरेँ अब यसमा चाहिँ तपाईँले आफ्नो सम्पूर्ण इन्फर्मेसन दिएर लगइन गरिहाल्नुहोस् डिपिआइडी युजर नेम र पासपोर्ट सिम्पली यहाँनिर मैले लगइन गरिसकेको छु अब लगइन गरिसकेपछि साइडमा तपाईँले तिनवटा लाइन भएको अप्सन पाउनुहुन्छ यो तिनवटा लाइन भएको अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरू तल आउनुहोस् तल एउटा पर्चेस सोर्स भन्ने अप्सन पाउनुहुन्छ यो पर्चेस सोर्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् अब यो पर्चेस सोर्स हामीलाई किन गर्नुपर्छ जस्तै कि तपाईँले कतिमा पर्चेस गर्नुभयो त्यो चाहिँ क्यालकुलेट यहाँनिर गर्नुपर्छ के सो यहाँनिर हामीहरू पर्चेस सोर्समा गर्छौँ अब यहाँनिर एउटा स्क्रिप्टको अप्सन हुन्छ स्क्रिप्टमा क्लिक गर्नुभयो भने तपाईँको किबोर्डकै माथि यहाँनिर सम्पूर्ण जो तपाईँसँग भएको सेयरहरू देखाइदिइहाल्छ र तपाईँले कुन चाहिँ सेयरलाई बिक्री गर्नुभएको थियो त्यो सेयर यहाँनिर सिलेक्ट गर्नु जस्तै कि म एचआरएल बेचेको थिएँ जसको म क्यालकुलेट गर्न गइरहेको छु उसले चाहिँ एचआरएल बेचेको थियो सो म यहाँनिर एचआरएललाई सिलेक्ट गरेको छु त्यसपछि यहाँनिर र म सर्चमा क्लिक गर्छु अब सर्चमा क्लिक गर्नुभयो भने यहाँनिर तल तपाईँहरूलाई देखाउँछ तपाईँको सेर अब यो सेयरलाई तपाईँले तपाईँलाई पढेको थियो त्यो डेट दिएको हुन्छ र पर्चेस सोर्स भनेको हुन्छ पर्चेस सोर्स कहाँबाट तपाईँले पर्चेस गर्नुभयो सेकेन्डरी मार्केट त होइन हामीले चाहिँ आइपिओबाट पढेको छ सो यहाँनिर तपाईँलाई आइपिओ भनेर देखाउँछ र त्यसकै साइडमा यहाँ रे रेट पनि देखाउँछ चा, कतिमा चाहिँ हामीले पर्चेस गरेको थियो आइपिओको थ्रुबाट हामीले दुई सय छ रुपियाँमा पर्चेस गरेको थियो सो यहाँनिर तपाईँहरू के गर्नुहोस् भने यसमा माथि टिक गर्ने अप्सन हुन्छ यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरू प्रोसिडमा क्लिक गरिदिनुहोस् प्रोसिडमा क्लिक भयो भने अगेन एउटा यस्तो टाइपको इन्टरफेस आउँछ अगेन तपाईँले टिक गरेर अपडेटमा क्लिक गर्नु गरिदिनुहोस् अपडेटमा क्लिक गरिदिनु भयो भने यहाँनिर चाहिँ तपाईँको पर्चेस सोर्स चाहिँ अपडेट भइहाल्छ अब पर्चेस सोर्स अपडेट गरिसकेपछि तपाईँलाई माई होल्डिङ पनि अपडेट गर्नुपर्छ अब यहाँनिर म माई होल्डिङमा गयो भने थप जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ माई होल्डिङमा म आएको छु है अब यहाँनिर हेर्न सक्नुहुन्छ यसमा चाहिँ केही पनि देखाएन यसमा चाहिँ नो इडिएस भनेर देखायो यसमा आउनको लागि साथीहरू तपाईँलाई दुईदेखि चार घन्टा जति लाग्छ यसमा चाहिँ तुरुन्त आउँदैन सो तपाईँ दुई चार घन्टा पछि आएर ट्राई गर्नुभयो भने तपाईँको यसमा चाहिँ देखाउँछ चा। सो अहिले चाहिँ धेरै टाइम भयो होइन अब यसलाई चाहिँ म भोलिपल्ट ट्राई गर्छु So, सो यहाँनिर म चाहिँ भोलिपल्ट आएको छु र तपाईँ टाइमिङ हेर्न सक्नुहुन्छ सत्ताइस फेब्रुअरी र म अलिकति ढिलो गरिरहेको छु है एक बजेर सन्ताउन्न मिनटमा तपाईँ चाहिँ यो बिहानै नै गरिहाल्नु होला एघार बजेतिर मजाले गर्न सक्नुहुन्छ है यसमा ढिलो चाहिँ नगर्नु होला अलिकति व्यस्त भएको कारणले म चाहिँ अलिक टाइम लिइरहेको छु होइन सो यहाँनिर टाइमिङ तपाईँहरू हेर्न सक्नुहुन्छ अगेन तपाईँले आफ्नो मेरो छेटर एप्लिकेसनमा गएर लगइन गरिहाल्नु होला र साइडमा भएको तिनवटा लाइन भएको अप्सनमा क्लिक गरेर यहाँनिर साथीहरू तपाईँहरू फेरि पनि पर्चेस सोर्समा होला अब पर्चेस सोर्समा आएर साथीहरू तपाईँहरू माई होल्डिङमा जानुभयो भने अब चाहिँ यहाँनिर तपाईँलाई स्क्रिप्ट देखाइदिइहाल्छ अब यो स्क्रिप्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने जुन कुरा तपाईँले पर्चेस सोर्सबाट क्यालकुलेट गर्नुभएको थियो एचआरएलको सेयर त्यो यहाँनिर देखाइदिइहाल्छ सो मैले यसलाई सिलेक्ट गरेँ त्यसपछि यहाँनिर म सर्चमा क्लिक गर्छु अब सर्चमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ तपाईँको स्क्रिप्ट कुन सेयर कुन सेयर थियो र कति क्वान्टिटी छ होइन तिस क्वान्टिटी छ र कुन दिन तपाईँले जो यो चाहिँ तपाईँले पाउनुभएको थियो त्यो डेट लेखिएको हुन्छ त्यसपछि यहाँनिर तपाईँलाई होल्डिङ डेज पनि दिएको हुन्छ कति दिन तपाईँले होल्ड गर्नुभएको थियो त्यो डेज यहाँनिर दिएको हुन्छ त्यसपछि यहाँनिर एसटीएलटी भनेर देख दिएको हुन्छ है जस्तै कि तपाईँले यो सेयरलाई लङ टर्मको लागि होल्ड गर्नुभएको छ कि सर्ट टर्मको लागि एसटी भनेको सर्ट टर्म एलटी भनेको लङ टर्म सो यहाँनिर मेरो चाहिँ चा, चा छप्पन्न दिन मात्र भएको छ सो छप्पन्न दिनमा चाहिँ यहाँनिर मेरोमा चाहिँ एसटी लेखेको हुन्छ त्यसपछि क्रेडिट सोर्स दिएको छ हामीले चाहिँ यो चाहिँ सेकेन्ड मार्केटबाट बाई गरेको छैन हामीले चाहिँ यसलाई आइपिओको थ्रुबाट जो सप्लाई परेको सेयर हो सो यहाँनिर हामीलाई चाहिँ आइपिओ देखायो त्यसपछि तपाईँले कति दिन होल्ड गर्नुभएको थियो त्यो दिन देखाउँछ होइन अब यहाँनिर म तपाईँलाई भनिदिन्छु यो सर्ट टर्म होल्ड र लङ टर्म होल्डमा चाहिँ हामीलाई चाहिँ सरकारलाई ट्याक्स दिनुपर्छ त्यही भएर चाहिँ हामीले माई होल्डिङ क्यालकुलेट गर्नुपर्छ कति दिन चाहिँ हामीले सेयरलाई होल्ड गरेका थियौँ अब साथीहरू तपाईँले कुनै पनि सेयरलाई सर्ट टर्मको लागि होल्ड गर्नुभएको छ एक वर्षभन्दा कमसम्म राख्नुभएको छ भने यस्तो अवस्थामा तपाईँलाई ता सरकारलाई सेभेन पोइन्ट फाइभ पर्सेन्ट चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ अथवा साथीहरू तपाईँसँग कुनै यस्तो सेयर छ जुन तपाईँले बेच्नुभयो जसलाई चाहिँ तपाईँले एक वर्षभन्दा माथि होल्ड गर्नुभएको छ होइन अथवा एक वर्षसम्म राख्नुभएको छ भने यस्तो अवस्थामा सरकारलाई तपाईँलाई पाँच पर्सेन्ट ट्याक्स दिनुपर्छ सो सर्ट टर्ममा चाहिँ हामीलाई सेभेन पोइन्ट फाइभ पर्सेन्ट दिनुपर्छ लङ टर्ममा चाहिँ हामीलाई यहाँनिर फाइभ पर्सेन्ट सरकारलाई क्यापिटल गेन ट्याक्स दिनुपर्छ अब चाहिँ तपाईँहरू यहाँनिर टिक गरेर प्रोसिडमा क्लिक गरिदिनुहोस् सो so, यो गरिसकेपछि साथीहरू तपाईँहरू यहाँनिर एउटा टिक गर्ने अप्सन आउँछ होइन यसमा टिक गरिदिनुहोस् त्यसपछि यहाँनिर तपाईँहरू अपडेटमा क्लिक गरिदिनुहोस् अब अपडेटमा क्लिक गरिदिनु भयो भने सक्सेसफुली तपाईँको माई होल्डिङ पनि यहाँनिर जस्ट क्यालकुलेट भइहाल्छ अब चाहिँ यहाँनिर हामीलाई चाहिँ सेयरलाई ट्रान्सफर गर्नुपर्छ अब सेयरलाई ट्रान्सफर गर्नको लागि अगेन तपाईँले मेरो सेयरको यो तिनवटा लाइन भएको अप्सनमा जानुहोस् अब चाहिँ साथीहरू तपाईँहरू सिधे तल जानुहोस् तल गरेर तपाईँले माईिआएसमा क्लिक गर्नुहोस् अब माई माईिआएसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई ट्रान्सफर रिक्वेस्ट रिपोर्ट देखाउनु देखाउँछ र अर्को अप्सन रहेको छ सेयर ट्रान्सफर भन्ने अब सिधै तपाईँहरू सेयर ट्रान्सफर भन्ने अप्सनमा जानुहोस् र यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ तपाईँले कुन चाहिँ सेयर ट्रान्सफर गर्न चाहनुहुन्छ जस्तै कि हामीले त्यहाँनिर पर्चेस सोर्स र म होल्डिङ क्यालकुलेट गरेँ नि त्यो गरिसकेपछि यहाँनिर तपाईँलाई ट्रान्सफर सेयरमा देखाउँछ सो यहाँनिर तपाईँले भ्यूमा क्लिक गर्नुभयो सो यहाँनिर तपाईँलाई ट्रान्सफर गर्नुपर्ने सेयरको दुई अप्सनहरू देखाइदिइहाल्छ होइन र मैले जुन सेयर बेचेको थिएँ नि तिसवटा सेयर थियो एक एकचोटि बिसवटा सेल भयो त्यसपछि दसवटा सेल भयो जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ सेटलमेन्ट रेट दिएको छ अठ्ठाइस तारिकको दिन चाहिँ यो सेटलमेन्ट भइहाल्छ है अब चाहिँ तपाईँहरू स्क्रिप्टमा क्लिक गरेर प्रोसिडमा क्लिक गरिदिनु होला अगेन यहाँनिर एउटा टिक गर्ने अप्सन आउँछ यो अप्सनमा टिक गरेर तपाईँहरू यहाँनिर जस्ट कन्फर्ममा क्लिक गरिदिनु होला अब कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईँको सेयर चाहिँ सक्सेसफुल्ली ट्रान्सफर भइहाल्छ सेयर सक्सेसफुल्ली ट्रान्सफर भइसकेपछि तपाईँलाई मनमा त्यो लागिरहला होइन मैले गरेको स्टेपहरू कन्फर्म भयो कि भएन सक्सेसफुल भयो कि भएन यदि यो तपाईँलाई कन्फ्युजन भइरहेछ भने यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ है यहाँसम्म चाहिँ हामीले सेयरलाई ट्रान्सफर गरिसकेँ हाम्रो सम्पूर्ण काम सक्यो है सम्पूर्ण काम सक्यो अब हामीहरू यसलाई कन्फर्म गर्छौँ कन्फर्म गर्नको लागि तपाईँले साइडमै जुन एउटा अप्सन पाउनुहुन्छ सेयर ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्ने यसमा क्लिक गरेर तपाईँहरू यहाँनिर तल गरेर सर्चमा क्लिक गर्नुभयो भने तल यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ तपाईँले कुन चाहिँ सेयर चाहिँ ट्रान्सफर गर्नुभएको थियो सो so, यहाँनिर देखायो भने यसको मतलब के हो भने तपाईँको सक्सेसफुल्ली ट्रान्सफर भइसकेको छ त्यसपछि साइड गर्नुभयो भने यता स्टाटसमा आउनुभयो भने यहाँनिर यहाँनिर तपाईँले एउटा स्टाटसमा एउटा मेसेज देखाउँछ इनिसिएटिभ लेखेर देखाउँछ अब यहाँनिर साथीहरू हाम्रो सम्पूर्ण काम सक्यो है हामीले यो सबै कुरा गरिसकेँ अब यो स्टाटसमा सेटल्ड लेखेर देखायो भने तपाईँको सेयर चाहिँ सेटल चा, भइसकेको छ सबै कुरा सेटल भइसकेको छ र हाम्रो काम चाहिँ यहाँबाट सबै कुरा सकिसक्यो है हामीले गर्नुपर्ने कामहरू सबै कुरा गरिसके अब यहाँबाट जुन स्टेप आउँछ नि त्यो चाहिँ ब्रोकरको स्टेप आउँछ अब सेयरलाई ट्रान्सफर गरिसकेपछि तपाईँको सेटलमेन्टहरू सबै कुरा भइसकेपछि अब तपाईँले जुन ब्याङ्क आफ्नो डिमेन्टमा लिङ्क गर्नुभएको छ अथवा जुन ब्याङ्क तपाईँको टिएमएसमा छ नि जुन ब्याङ्क एकाउन्ट त्यो ब्याङ्क एकाउन्टमा तिनदेखि चार दिनभित्रमा चाहिँ तपाईँको ब्रोकरले पैसा चाहिँ डिपोजिट गरिदिन्छ चा, तपाईँले जतिमा बेच्नु भएको थियो so, सो यसरी चाहिँ साथीहरू तपाईँले सेयरलाई ट्रान्सफर गरेर आफ्नो ब्याङ्कमा चाहिँ पैसा चाहिँ लिन so, सक्नुहुन्छ सो अब चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ चा, सेकेन्डरी मार्केटमा सेयरको किनबेच कसरी गर्ने मैले यो भिडियोमा त्यही कुरा सिकाएको छु र तपाईँसँग टिएमएस एकाउन्ट छैन अनलाइनबाट घरमै बसेर टिएमएस एकाउन्ट बनाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा भनेको छु र माथि मैले मा दुईवटा भिडियोजहरू राखिदिएको छु जुन चाहिँ तपाईँको सेयर मार्केटसँग रिलेटेड छ तपाईँलाई एकदमै काम लाग्छ यो सो भिडियोलाई पनि चेकआउट गर्नुहोला भिडियोलाई अन्तिम अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद